आदरणीय श्रोता नमस्कार तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ म छु तपाईँको साथमा तपाईँकै आफ्नै राजु यादव र आज पनि एउटा मन्त्र लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु थम्ने लिएर बुझिसक्नु भएको छ केसँग सम्बन्धित मन्त्र छ भनेर आज हामी तपाईँ सम्पूर्ण बिचमा हुने पति पत्नी बिचमा हुने मनमुटाव र त्यसलाई शान्त पार्ने उपायको बारेमा बार। यहाँहरू माझ पस्किने प्रयास गरेका छौँ कतिपय समय यस्तो आउँछ जुन बेला हामी श्रीमान श्रीमती बिच होस् वा प्रेमी प्रेमिका बिच होस् मनमुटाउ चलिरहेको हुन्छ त्यसपछि के लाग्छ भने वास्तवमा प्रेमी वा प्रेमिकाले आफूप्रति प्रेम वा रुचि कम गरेको छ कि जस्तो अनुभव हुन्छ त्यसलाई समाधान गर्नको लागि पनि ज्योतिषी शास्त्रमा धेरै मन्त्रहरूको बारेमा बताइएको छ र त्यहीसँग सन्दर्भित भएर आज हामी यो बिस भिडियोमा कुराकानी गर्ने का गरेका छौँ यदि तपाईँ पनि त्यस्तै समस्यासँग जुति राख्नु भएको छ भने हाम्रो भिडियो फुली हेरेर साथ दिनुहोला सबभन्दा पहिला के हो भने प्रेमी वा प्रेमिका बिच भएको मनमुठाउ शान्त गर्नको लागि हामीलाई कामदेव र शुक्रलाई आफ्नो बसमा गर्नुपर्छ सबभन्दा कारकत्व प्रेम र सिक्ससँग सम्बन्धित कारक तत्त्व भनेको कामदेव र शुक्र हुनुहुन्छ यस कारण जब हामीलाई यसको विपरीत फल प्राप्त हुन्छ त्यो बेला हामीले कामदेव र शुक्रलाई आफूप्रति प्रसन्न पार्नुपर्छ र यो प्रसन्न पार्नको लागि ज्योतिषी शास्त्रमा एक दुईवटा त्यसका साबर मन्त्रहरू छन् जुन मन्त्र उच्चारण गरेर तपाईँले आफ्नो जीवनलाई सार्थक बनाउन सक्नुहुनेछ आज हामी त्यही मन्त्र तपाईँले दिने प्रयास गरेका छौँ यदि तपाईँ पनि त्यस्तै समस्यासँग गुज्रिराख्नु भएको छ भने यो मन्त्र तपाईँ सोमबारबाट सुरु गर्न सक्नुहुनेछ सोमबार मध्याह रातिबाट यो मन्त्र तपाईँले सुरु गर्नुभयो भने पक्कै तपाईँलाई फलदायक हुनेछ र यो मन्त्र कसरी गर्ने हो सबभन्दा पहिला रातो आसन बनाउनुहोस् उत्तर दिशातर्फ आफ्नो मुख गर्नुहोला र एउटा म मालाको बारेमा कुरा गर्छु रुद्राक्ष वा स्पटिको माला यो दुइटा तपाईँ युज गर्न सक्नुहुन्छ जसमा एक सय आठवटा दाना होस् र त्यो मन्त्र यस प्रकार रहेको छ हामी तपाईँलाई एकदमै सिद्ध गरिएका मन्त्र मात्र बताउने गर्दछौँ यो च्यानलमा यसकारण यो अवश्य पनि हन्ड्रेडमा हन्ड्रेड पर्सेन्ट लागु हुनेछ यसकारण तपाईँले यो गर्दाखेरि विधि विधान अनुसार नै गर्नुहोला र यो मन्त्र युज गर्दाखेरि तपाईँ आफ्नो मान्छेलाई मात्र युज गर्नु यसलाई अरूलाई अरू लाए, मान्छेको लागि नगर्नु होला किनकि तपाईँ आफ्नै भित्रै हेर्दैदेखि जसलाई मन पराइराख्नु भएको छ माया गरिराख्नु भएको छ त्यस्तो मान्छेप्रति मात्र यो मन्त्र युज गर्नुहोला किनकि एकदमै यो कारागार कारागार मन्त्र छ पछि हजुरहरूलाई गाह्रो हुन्छ यसकारण कोही मान्छे अब टाइम पासको लागि त्यस्तो गरिरहेको छ भने त्यस्तो मान्छे यो मन्त्रको युज नै हुन्छ किनकि यो मन्त्र एकदमै सार्थक छ र एकदमै कारागार पनि छ यसकारण जहाँ युज गर्नु छ त्यही गर्नुहोला यो एउटा मेरो चेतावनी पनि छ र हजुरहरूले गर्नुपर्ने सबभन्दा महत्त्वपूर्ण टपिक्स पनि छ ताम आज अब सुरु गरौँ त्यो कुन मन्त्र हो जुन मन्त्रबाट तपाईँ आफ्नो प्रेम प्रेमी वा प्रेमिकालाई पाउन सक्नुहुनेछ सबभन्दा पहिला हामी कामदेवको जुन साबर मन्त्र छ त्यो यहाँहरूमाझ बताउने कोसिस गरेका छौँ ओम नमो भगवते कामदेवाय यस्य यस्य दृश्यो भवामि यस्य यस्य मम मुखम पश्यन्ति तत् तम मोहतु स्वाहा यो मंत्र म एकचोटि अझै बताउन चाहन्छु ओम नमो भगवते कामदेवाय यस्य यस्य दृश्यो भवामि यस्य यस्य मम मुखम पश्यन्ति तम तम मोहतु स्वाहा यो मन्त्र तपाईँले एक सय आठ उच्चारण गर्नुपर्ने हुन्छ प्रत्येक राति नौदेखि दस बजेको बिचमा एक माला उच्चारण गरेर तपाईँ सुत्नुहोस् लगभग यो एक हप्तापछि तपाईँले यसको फल प्राप्त गर्न सक्नुहुनेछ यसै गरी अर्को एउटा मन्त्र छ जुन शुक्रको लागि छ शुक्र, शुक्र ग्रहलाई पनि प्रसन्न पार्नुपर्ने हुन्छ यसमा शुक्रको मन्त्र रहेको छ ओम द्राम द्रिम स शुक्राय नम ओम द्राम द्रिम स शुक्राय नम यो मन्त्र पनि तपाईँले उच्चारण गरेर शुक्रलाई नराम्रो फल दिनबाट खुसी पार्नु पालेर रा। राम्रो फल प्राप्त गर्न सक्नुहुनेछ स्क्रिनमा हामी दुइटै मन्त्र दिएका छौँ यसकारण यो दुईटै मन्त्रलाई एक सय आठ आठ एक एक माला प्रत्येक राति जप गर्नुहोस् अवश्य पनि तपाईँको जीवनमा खुसहाली आउनेछ हामी अर्को भिडियोमा अर्को टपिक्समा कुरा गर्नुको लागि आउनेछौँ यदि तपाईँ पनि कुनै समस्यासँग गुजिरिराख्नु भएको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला वा हाम्रो डिस्क्रिप्सन बक्समा जिमेल आइडी रहेको छ त्यहाँबाट तपाईँले गोप्य आफ्नो म्यासेजहरू हामीलाई जिमेल मार्फत पठाउन सक्नुहुनेछ त्यसप्रति हामी तपाईँले उचित सल्लाह सुझाव दिने प्रयास गर्नेछौँ हस्त धन्यवाद